अखिल भारत विद्यार्थी परिषदले एउटा राजनीतिको तोडमा हेरिन्छ। तर हाम्रो अखिल भारत विद्यार्थी परिषद चाहिँ कुनै पनि जात जाति धर्म र राजनीतिमा जोडिएको छैन। हाम्रो अखिल भारत विद्यार्थी परिषद, हामी अखिल भारत विद्यार्थी परिषदले चाहिँ के गर्छ भन्दाखेरि अखिल भारत विद्यार्थी परिषदले चाहिँ वर्क फर द स्टुडेन्ट, हाम्रो विद्यार्थीको लागि काम गर्छ। हामीलाई पढाइले मात्र हाम्रोसँग चल्दैन, किनभने पढाइ सँगसँगै हामीले खेलकुदमा पनि हामी अगाडि बढ्नुपर्छ। तर आज हेर्नुहोस् 2020 भन्दा अगाडि र 2020 बादको पछाडिको खेलकुदको बजेट हेर्नुहोस् के छ भन्दाखेरि पहिलाको खेलकुदको बजेट भन्दा अहिलेको खेलकुदको बजेट चाहिँ के हुन्छ, घटेर आएको छ। बोल्नु पर्छ तर हामीलाई होइन मतलब उताबाट बोल्नुपर्छ भनेर हामीलाई अनुमति दिनु पर्यो। हजुर, सिक्किम प्रान्तमा जुन एउटा सिक्किम माथिको अर्डरमा भन्दा माथि चाहिँ यस्तो हुँदैछ भनेर खबर चाहिँ पुर्याउने त्यो चाहिँ हामीले पुर्याएको पुर्याउनु भयो कि सार्वजनिक गर्नु भएको छैन त्यो हामीले पुरा किन गर्यो? हामी कलेजेस विश्वविद्यालय महाविद्यालयहरूलाई फिस जति तिर्नु छ पहिलाको जति नै तिर्दैछौँ, तर पढाइ हामीले पहिलाको जति पाउँदैछौँ, हामी स्टुडेन्टले त्यो फिस तिरे यतिको क्वालिटी पाउँदैछौँ, पहिलाको जस्तो एजुकेसन पाउँदैछौँ, पाएको छैनौँ नि त। हामी त फिस मात्रै तिर्दैछौँ नि त। भन्नै भएन, सल्लाह दिनु भएन भनेदेखि त हामीले त भन्नुभयो कि म विद्यार्थीको लागि मर्ने संगठन हो, विद्यार्थीको लागि काम गर्ने संगठन हो भनेपछि तपाईँले आया भन्दा हुँदा पनि देखि पनि तपाईँले हामीलाई भनेन भनेर चाहिँ हात बाँधेर बस्नु हुने? हाम्रो पत्रकार सम्मेलनमा अवलोकन हुनुहुने सम्पूर्ण द्रष्टामाझ नमस्कार। हामी अखिल भारतीय विद्यार्थी परिषद सिक्किम प्रान्तको प्रतिनिधित्व बनेर हजुरहरूको समक्ष उपस्थित भएका छौँ। सर्वप्रथम मेरो नाम तारामान छेत्री, मेङ्ली दक्षिण सिक्किमबाट र मेरो पढाइ नरबहादुर भण्डारी गभर्मेन्ट कलेजबाट बिकम गर्दैछु र अखिल भारतीय विद्यार्थी परिषदमा राज्य कला मञ्चको दायित्व निभाइरहेको छु। र साथै हामी माझ उपस्थित हुनुहुन्छ गीता छेत्री, अप्पर भालुथाङ पश्चिम सिक्किमबाट र उहाँको पढाइ सिक्किम केन्द्रीय विश्वविद्यालयबाट सोसियोलोजीमा एमए गर्नु भइसकेको छ र अखिल भारतीय विद्यार्थी परिषदमा उहाँले सिक्किम गर्ल्स इन्चार्जको दायित्व निभाइरहनु भएको छ। साथै हामी माझ हुनुहुन्छ चेवन कोइराला, मार्चक पूर्व सिक्किमबाट र उहाँको पढाइ बिएड गरिसक्नु भएको छ र अखिल भारतीय विद्यार्थी परिषदमा उहाँले स्टेट जोइन्ट सेक्रेटरीको भार निभाइरहनु भएको छ। र अन्तिम हामी माझ हुनुहुन्छ तृष्णा छेत्री, उत्तरे पश्चिम सिक्किमबाट र उहाँ सिक्किम इक्फा युनिभर्सिटीबाट एलएलबी गर्नुहुँदैछ र अखिल भारतीय विद्यार्थी परिषदमा उहाँले स्टेट एक्जिक्युटिभ मेम्बरको भार निभाइरहनु भएको छ। र अब यस पछाडि मेरो मित्रहरूले आफ्नो मन्तव्य राख्नुहुनेछ। धन्यवाद। सर्वप्रथम नमस्कार यहाँ उपस्थित सबैजनालाई। र मेरो यहाँ अघि नै परिचित भइसकेको छ र पनि म तृष्णा छेत्री। आज यो पत्रकार सम्मेलन राख्नको मुख्य उद्देश्य चाहिँ के रहेको छ भन्दाखेरि हामी सिक्किम प्रान्तको प्रतिनिधित्व बनेर हामी 9 जना विद्यार्थीहरू सिक्किमबाट अखिल भारतीय विद्यार्थी परिषदमा 67औं अधिवेशन जुन चाहिँ जबलपुर मध्य प्रदेशमा 24 डिसेम्बर 2021 देखि 26 डिसेम्बर 2021 सम्म जुन चाहिँ भएको थियो र त्यहाँनिर चाहिँ कोभिड-19 को नियमलाई सक्त पालन गरेर जुन चाहिँ राष्ट्रिय अधिवेशन सुसम्पन्न गरिएको थियो। यो अधिवेशनमा के भयो, के कस्ता भयो, यो कुराहरू राख्नको लागि तपाईहरुको समक्ष हामी यहाँ उपस्थित भएको छौं। र यो अधिवेशनमा मुख्यतः यस प्रकारका कार्यक्रमहरू भएका थिए। सर्वप्रथम ध्वजारोहणबाट यो कार्यक्रम सुरु भयो र राष्ट्रिय महामन्त्री निधि त्रिपाठीद्वारा प्रस्तावना हुँदै अनौपचारिक सामूहिक चर्चा हुँदै त्यस दिनको कार्यक्रम समाप्त भएको थियो। दोस्रो दिन राष्ट्रिय सहमन्त्रीको सम्भाषण, प्रस्तावना सत्र, शोभायात्रा 3 किलोमिटरको शोभायात्रा भएको थियो।
खुल्ला अधिवेशन लगायत सबै राज्यबाट आआफ्ना वेशभूषा धारण गरी सांस्कृतिक कार्यक्रमद्वारा दोस्रो दिनको कार्यक्रम सम्पन्न भएको थियो। त्यसपछि तेस्रो दिनको कार्यक्रम पनि भाषण सत्र, प्रस्ताव सत्र, प्रान्त बैठक, व्यवस्था परिचय, आगामी घोषणा, कार्यकारिणी घोषणा र 4 मुख्य घोषणा पत्रहरू पारित गरिएको थियो र यसरी नै त्यो त्रिदिवसीय राष्ट्रिय अधिवेशन सुसम्पन्न भएको थियो। र जुन चाहिँ 4टा रिजोल्युसन घोषणापत्र जुन चाहिँ हामीले उहाँ पारित गरेका छौँ त्यसलाई विस्तार गर्न यहाँ चेवनजीले त्यसको विस्तार गरिदिनुहुनेछ। नमस्कार। मेरो परिचय है अगाडि भइसकेको छ। म चेवन कोइराला, मार्चकपुर सिक्किमबाट र हामी जुन सिक्किमको प्रतिनिधित्व बनेर अखिल भारतीय विद्यार्थी परिषदद्वारा हामी सिक्किम प्रान्तको प्रतिनिधि बनेर 9 जना सदस्यहरू वहाँ गएको थियौँ अधिवेशनमा है। अखिल भारतीय विद्यार्थी परिषदको 66औं अधिवेशन यानी जबलपुरमा भएको थियो र आगामी साल गुवाहाटीमा हुनेछ, घोषणा भइसकेको छ है। र गएको थियौँ, त्यहाँनिर धेरै प्रकारको घोषणा भयो र हामीले पनि धेरै प्रकारको त्यसमा हामीले सिक्किममा पनि धेरै प्रकार भइरहेको घटित घटनाहरूको बारेमा पनि त्यहाँनिर चर्चा परिचर्चा राखेका छौँ। त्यो पनि अगाडि हामी राख्ने नै छु। र त्यहाँनिर चाहिँ हामीसँग हेर्नुहोस् घोषणापत्र पनि छ, यहाँनिर रेजुलेसन छ, डल्लै छ है। र यो मैले यहाँ आफ्नै पनि बनाइरहेको छु, यसैलाई चाहिँ यहाँ मैले मेरै नेपालीमा बनाइरहेको छु, यहाँ अङ्ग्रेजीमा छ। र के कस्तो हाम्रो त्यहाँ घोषणा भएको थियो भने चाहिँ जुन 2020 मा जुन भारतमा चाहिँ जुन एजुकेसन सिस्टम जुन छ पोलिसी नयाँ सिस्टमको बनाउनु पर्छ भन्ने माग छ, बनाइसकेको घोषणा पनि भइसकेको छ। र यसमा पनि हामी के गर्छौँ, अखिल भारतीय विद्यार्थी परिषदले सम्मान गरेको छ। र साथै के छ भन्दाखेरि चाहिँ जो नारी शोधार्थी यानी नारी शोधार्थीहरू जो रिसर्च पर्सनहरू हुनुहुन्छ नारीहरू, उहाँहरूलाई चाहिँ प्रसुति समयमा जुन 240 दिनको लिभ यानी अवकाश पत्र दिएको छ, यसमा पनि अखिल भारतीय विद्यार्थी परिषदले के गर्छ, सम्मान गर्छ भनेर भनिएको छ। र साथै अघिल्लो के भएको छ भन्दाखेरि जब कोभिड-19 को कारणले गर्दाखेरि हाम्रो भारतमा मात्र नभएर सारा विश्व त्रासित भयो महामारीको कारणले गर्दा, त्यतिखेर के भयो भन्दाखेरि सबै विद्यालयहरू, महाविद्यालयहरू, विश्वविद्यालयहरू के भए, स्तब्ध भए, बन्द भएन है। त्यतिखेर हाम्रो मुभमेन्ट के भयो भन्दाखेरि सबै बन्द भयो। त्यतिखेर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ क्लास विद्यालय हामी जान सकिनौँ। नसक्दाखेरि चाहिँ के भयो भन्दाखेरि अनलाइनको माध्यमद्वारा चाहिँ हाम्रो पढाइ भयो है। अब अनलाइनको द्वारा पढाइ त भयो, ओके ठिकै छ, राम्रो। तर हुँदा के भयो भन्दा परीक्षा पनि अनलाइनको माध्यमद्वारा भयो, सबैको भयो है। र जो क्वालिटी भएको स्टुडेन्ट थिए के भयो, उनीहरूको पनि पर्सेन्टेज त्यति नै आयो र क्वालिटी नभएको स्टुडेन्टहरूको पर्सेन्टेज पनि त्यति नै आयो। यसले गर्दाखेरि चाहिँ हाम्रो सिक्किमको शिक्षा पोलिसीमा आज सिक्किमको मात्र नभएर सबै भारतको शिक्षा पोलिसीमा आज हेर्नुहोस् त्यसको कति डाउन भएर आएको, शिक्षाको क्वालिटी जुन कति छ, कति डाउन भएर आएको छ। हामी आफै यो विचार गर्न सकिन्छ नि त, किनभने अनलाइनद्वारा विद्यार्थीलाई प्रश्न दिइन्छ है, गुगलमा हेऱ्यो एन्सर दियो। गुगलमा अहिले के चाहिँ हुँदैन, सबै थोक गुगलमा हुन्छ। यसको द्वारा परीक्षा गरेर आज के हुँदैछ भन्दा हामी विद्यार्थीको के हुँदैछ, क्वालिटी घटेर जाँदैछ। यो चाहिँ किन यस्तो हुँदैछ, हामीले यसको विचारमा पनि चर्चा गर्नुपर्छ। र अझै अरू हुँदा त के हुँदैछ भन्दा आज हेर्नुहोस् हामी कलेजेस, विश्वविद्यालय, महाविद्यालयहरूलाई फिस जति तिर्नु छ पहिलाको जति नै तिर्दैछौँ, तर पढाइ हामीले पहिलाको जति पाउँदैछौँ, हामी स्टुडेन्टले त्यो फिस तिरे यतिको क्वालिटी पाउँदैछौँ, पहिलाको जस्तो एजुकेसन पाउँदैछौँ, पाएको छैनौँ नि त। हामी त फिस मात्रै तिर्दैछौँ नि त। र त्यसलाई पनि त्यो जति हामी फिस तिर्दैछौँ त्यति फिस तिरेको अनुसार हामीले एजुकेसन पनि प्राप्त गर्नुपर्छ। यसमा हामी स्टुडेन्ट, विद्यार्थी, शिक्षक, शिक्षिका लगायत जुन कलेज, विश्वविद्यालय, प्रशासन चलाउने प्रशासनिक महानुभावहरू पनि हुनुहुन्छ, उहाँहरूले नि विचार गर्नुपर्छ। किन भन्दा यसको कारणले गर्दा हामीलाई शारीरिक मानसिक दुईटै तनाव हुन्छ। किन भन्दाखेरि रुममा बसेर एक लकडाउनको कारणले गर्दा रुममा बसेर एक्लै भएको कारणले गर्दा मानसिक दबाव हुन्छ र बाहिरभित्र हलचल गर्न पाइनँ भने के हुन्छ भन्दा हाम्रो शारीरिक पनि अस्वस्थ हुन्छ। यसको कारणले गर्दा हामीलाई दबाव पर्छ। किनभने हामी चाहिँ जुन अहिलेको विद्यार्थी छ, अहिलेको विद्यार्थीहरू जो छ त्यो विद्यार्थीहरू चाहिँ भविष्यको तारा हो र अहिले नै उनीहरूको त्यस्तो शारीरिक मानसिक तनाव भयो भने भविष्यमा के होला, भारतको भविष्य यानी हाम्रो सिक्किम प्रान्तकै, सिक्किम राज्यकै भविष्य के होला त। र यस विषयलाई प्रतिनिधि गरेर के भनेको छ भने जब नर्मल भयो, पहिलाको जस्तो साधारण भयो, जब विद्यालय लाग्यो, अब जोइन त गरेको छ अनलाइनको माध्यमद्वारा, कलेज कहाँ हो याद छैन, क्लास कहाँ हो याद छैन, हामी त गयौँ त्यतिकै बस्यौँ, जाँदा पनि हुन्छ नजाँदा पनि हुन्छ, त्यस्तो छ। र हाम्रो अखिल भारतीय विद्यार्थी परिषदको 66औं अधिवेशनमा चाहिँ यसलाई प्रतिनिधित्व गरेर, यसलाई मध्यनजर गरेर चाहिँ के माग रहेको छ भन्दाखेरि जब हाम्रो विश्वविद्यालय, विद्यालय, महाविद्यालयहरू आरम्भ हुन्छ
त्यस बेला चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ जब पहिलाको जस्तो हुन्थ्यो, यानि स्वागत समारोह, नयाँ आउने विद्यार्थीहरूलाई स्वागत समारोह, सांस्कृतिक कार्यक्रम है, खेलकुदद्वारा इत्यादि कार्यक्रमहरू गरेर चाहिँ विद्यालय आरम्भ गर्नुपर्छ भन्ने हाम्रो एउटा यो संयुक्त अधिवेशनमा माग रहेको छ। र अर्को मुख्य इस्यु हेर्नुहोस् है, हामीलाई पढाइले मात्र हाम्रोसँग चल्दैन, किनभने पढाइ सँगसँगै हामीले खेलकुदमा पनि हामी अगाडि बढ्नुपर्छ। तर आज हेर्नुहोस् 2020 भन्दा अगाडि र 2020 बादको पछाडिको खेलकुदको बजेट हेर्नुहोस् के छ भन्दाखेरि पहिलाको खेलकुदको बजेट भन्दा अहिलेको खेलकुदको बजेट चाहिँ के हुन्छ, घटेर आएको छ। पहिला हेर्नुहोस्, पहिला हाम्रो खेलकुदको बजेट कति थियो 2020 भन्दा अगाडि चाहिँ 282692 करोड यति थियो, र अहिले 2021 र 22 को लागि बजेट कति खेलकुदको कति आएको छ भन्दा 259614 करोड, र त्यसमा कति घटी भएको छ भन्दा 23078 करोड यति घटी भएको छ। भनेपछि आज हेर्नुहोस् खेलकुदलाई कति साह्रो चाहिँ घटाइयो, किनभने खेलकुद त हाम्रो मुख्य उद्देश्य हो नि त। बिहान एउटा कुनै विद्यार्थीले योगा गरोस् नगरोस् तर फुटबल खेल्न त जान्छ नि त अवश्य, तर फुटबल खेल्नु जानुको त्यहाँ हामीलाई खेल्न जानुको ठुलो उयो इस्यु छैन। हामीलाई त्यहाँनिर के चाहिँ छ भने चाहिँ उसको शरीर चाहिँ स्वस्थ रह्यो नि त खेलकुदद्वारा चाहिँ। र आज त्यो खेलकुद हामी स्वस्थ रहने जुन खेलकुद विषय छ है, र यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ यसलाई चाहिँ हामीले मध्यनजर दिएको छैनौँ, र यसलाई पनि जुन बजेट छ जति पहिलाको हाम्रो बजेट आउँथ्यो खेलकुदको त्यति नै बजेट त्योभन्दा अझै बढाएर बजेट दिनुहोस् भन्ने हामीलाई सरकारप्रति यो पनि माग छ। र यति नै भन्दै सिक्किमको हामी प्रतिनिधित्व गरेर जो अधिवेशनमा गएको थियौँ र हामीले पनि वहाँनिर सिक्किम प्रान्तलाई पनि सिक्किम राज्यलाई पनि मध्यनजर गरेर हामीले एक दुईवटा माग राखेको थियौँ त्यहाँनिर, र यसको बारेमा हाम्रो गीता छेत्रीजीले भन्नुहुन्छ। नमस्कार, म अघिबाट नै परिचित भइसकेकी छु, तर पनि मेरो परिचय दिनु पर्दा फेरि गीता छेत्री। र अखिल भारत विद्यार्थी परिषद कहिले इस्टाब्लिस भयो भन्दाखेरि 9 जुलाई 1949 मा इस्टाब्लिस भयो। र कसले इस्टाब्लिस गर्नुभयो भन्दाखेरि बलराज माधवले उत्पन्न गराउनुभयो, इस्टाब्लिस गराउनुभयो। र अखिल भारत विद्यार्थी परिषद चाहिँ हाम्रो नट ओन्ली सिक्किममा मात्र होइन र बाहिरबाट पनि हेर्दाखेरि एउटा कस्तो भन्नुहुन्छ भनेदेखि अखिल भारत विद्यार्थी परिषदले एउटा राजनीतिको तोडमा हेरिन्छ, तर हाम्रो अखिल भारत विद्यार्थी परिषद चाहिँ कुनै पनि जात जाति धर्म र राजनीतिमा जोडिएको छैन। हाम्रो अखिल भारत विद्यार्थी परिषद, हामी अखिल भारत विद्यार्थी परिषदले चाहिँ के गर्छ भन्दाखेरि अखिल भारत विद्यार्थी परिषदले चाहिँ वर्क फर द स्टुडेन्ट, हाम्रो विद्यार्थीको लागि काम गर्छ। हामी कुनै पनि राजनीति र कुनै पनि कास्ट र कुनै पनि रिलिजनको लागि हामी कहिले पनि काम गर्दैन, र हामीले विद्यार्थीको हितको लागि काम गर्छ। जस्तै भन्नु भनेदेखि हामी विद्यार्थीमा इक्जाम्पल दिउँ भनेदेखि हामी सिक्किममै पनि जस्तै भर्खरमा कोभिडको टाइममा त्यस्तो त्यो कोभिडको सिचुएसनमा पनि हामी अखिल भारत विद्यार्थी परिषदको द्वारा हामीले सिक्किम केन्द्रीय विश्वविद्यालय र नरबहादुर भण्डारी डिग्री कलेज त्यस्ता कलेजको स्टुडेन्ट र अरू कलेजको स्कुल्सको स्टुडेन्ट्सहरू जति पनि बाहिरबाट आउनुभएको छ, बाहिरबाट जस्तै भन्नुभएदेखि मणिपुर अरू आसामहरूबाट अरू जग्गाबाट आएर चाहिँ यहाँनिर केन्द्रीय विश्वविद्यालयबाट शिक्षा लिनुभएको छ। उहाँहरूलाई हामीले कतिवटा कुरामा सहयोग पुर्याएको छौँ। जस्तै भनौँ भनेदेखि ग्यासदेखि लिएर गएर कतिवटा रासिन पानीदेखि लिएर कतिवटा कुरामा उहाँहरूलाई हामीले सहयोग पुर्याएको छौँ। र कसरी चाहिँ हामीलाई चाहिँ आज राजनीति तोडमा चाहिँ अखिल भारत विद्यार्थी परिषदलाई चाहिँ कसरी चाहिँ राजनीति तोडमा चाहिँ हेरिँदैछ है। र यो चाहिँ म चाहिँ यो आज पत्रकार सम्मेलनको अगाडि सबै सिक्किमे जति पनि सिक्किमको जति पनि हामीलाई हेर्नुहुँदैछ उहाँहरूलाई म पत्रकार सम्मेलनको अगाडि यो भन्न चाहन्छु, अखिल भारत विद्यार्थी परिषद चाहिँ हामी स्टुडेन्टको लागि काम गर्ने विद्यार्थी एउटा सङ्गठन एउटा हो। कुनै पनि हामी राजनीति कुनै पनि रिलिजनको लागि काम गर्ने होइन। वी वर्क फर द स्टुडेन्ट एन्ड डाई फर द स्टुडेन्ट, नट फर द रिलिजन कास्ट एन्ड पोलिटिकल। द्याट्स वाइ वी कल द अखिल भारत विद्यार्थी परिषद ABVP। र साथै सम्पूर्ण विद्यार्थीको हित चाहनुहुने सिक्किम सरकारमाथि हामी विद्यार्थी परिषदबाट यस्तो माग गरेका छौँ। पहिलो माग छ, आज सिक्किममा विद्यार्थी मात्रै नभएर नौजवानहरू
लाई पनि सुरक्षित छैन। किन सुरक्षित छैन भनौँ भनेदेखि हाम्रो सिक्किममा चाहिँ के हुँदैछ भन्दाखेरि ड्रग्सहरू को सेवन हुँदैछ र यो सेवनको लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ रोकथाम गर्नुपर्ने, सिक्किम सरकारले चाहिँ यो ड्रग्सहरू जसरी सेवन हुँदैछ त्यसलाई चाहिँ कसरी उहाँले कन्ट्रोल त अलरेडी गरिराख्नु भएको छ, उहाँ हेरचाह गरि नै राख्नु भएको छ। तर हेरचाह गर्दा गर्दै पनि हामीलाई कहिलेकाहीँ यस्तो महसुस हुन्छ कमी भए जस्तो लाग्छ। किनभनेदेखि थुप्रो खालको इन्सिडेन्टहरू हामी सिक्किममा घटिरहेको देखिरहेको छौँ। त्यस्तो खालको इन्सिडेन्टहरू घट्नुको कारणले गर्दाखेरि हामी विद्यार्थीमा मात्रै नभएर हामी नौजवानको जो चाहिँ माथि हाम्रो लागि आज हामी जसले गर्दाखेरि चाहिँ सुरक्षित बसेका छौँ, बोर्डर लाइनमा उहाँहरू बसेर ड्युटी गरेर हामीलाई एउटा सुरक्षित पुर्याइदिनु भएको छ। उहाँहरूको लागि पनि हेर्दै उहाँहरूको मध्यनजर गर्दै हामीले केन्द्रीय सरकारलाई चाहिँ जब हामीले राष्ट्रिय अधिवेशन 24 to 26 जनवरी जवालपुरमा भएको थियो त्यति बेला हामीले केन्द्रीय सरकारलाई यो माग गरेका छौँ कि त अखिल भारत विद्यार्थी परिषदको द्वारा यो माग गरेका छौँ हामीलाई चाहिँ जति पनि ड्रग्सहरू इस्युजहरू बढिरहेको छ त्यो इस्युजहरूलाई चाहिँ कन्ट्रोल गरिदिनुको लागि चाहिँ एउटा केन्द्रीय सरकारले पनि कडाभन्दा कडा कानुन कारबाही गरिदिनुहोस् भनेर हामीले यो माग राखेका छौँ। र अर्को के छ भन्दाखेरि चाहिँ दोस्रो माग चाहिँ हामीले के राखेको, दोस्रो माग आज म यो पत्रकार सम्मेलनको अगाडि के माग्न गइरहेको छु भन्दाखेरि म आफै अप्पर भालुथाङकी निवासी, वहाँनिर गेजिङ टु एउटा साक्योको एउटा रोड छ, त्यो रोडको कनेक्टिभिटी राम्रो छैन। कहिलेदेखि भन्नुहुन्छ भनेदेखि मे जुनको टाइमदेखि भन्नु भन्दाखेरि अब 1 वर्ष हुने आँट्यो, त्यो भित्र पनि त्यो रोडको एउटा कनेक्टिभिटी राम्रो छैन। किन राम्रो छैन भन्नु भन्दाखेरि तपाईँले चाहिँ त्यहाँनिर प्राय स्टुडेन्ट त्यो बाटोमा सफर गरिरहेका छन्, त्यो स्टुडेन्ट त्यो बाटोमा ट्राभल गरिरहेका छन्। त्यो गर्नु कारणले गर्दाखेरि त्यहाँका विद्यार्थीहरूलाई धेरै प्रब्लम उनीहरूले भोगिरहेका छन्। त्यसको लागि चाहिँ कुनै पनि मलाई जहाँसम्म लाग्छ आज एउटा अलिकति ठुलो पानी आयो, ठुलो पानी आउँदाखेरि अलिक भत्केर गइहाल्छ। किनभनेदेखि त्यहाँनिर चाहिँ यस्तो खालको माटो छ, त्यो माटो चाहिँ अलिकति पानी आयो बगेर गइहाल्यो। न त हामीलाई त्यहाँनिर ट्रान्सपोर्टेसनको सुविस्ता छ, न त कुनै पनि विद्यार्थीहरूलाई हिँड्नुको लागि सुविस्ता छ। त्यो पुरा वकेबल डिस्टेन्स हुनुको कारणले गर्दाखेरि त्यहाँका सासाना नानीहरूदेखि लिएर चाहिँ ठुला ठुला कलेज पढ्ने नानीहरूसम्मलाई चाहिँ सुविस्ता भएको छैन। र यो सुविस्ता नहुनुको कारणले गर्दाखेरि चाहिँ हामी एउटा अखिल भारत विद्यार्थी परिषदको द्वारा हामी जहिले पनि भनिन्छ नि स्टुडेन्टको लागि काम गर्ने हो भनेर, उहाँहरूको त्यहाँ जति पनि स्टुडेन्टहरूले जति पनि सफर गर्नुभएको छ उहाँहरूको निम्तिको लागि चाहिँ आज म पत्रकार सम्मेलनको अगाडि यो माग गर्न चाहन्छु कि सिक्किम सरकारलाई त्यो रोड चाहिँ चाँडोभन्दा चाँडो राम्रोसँगले चाहिँ सिक्किम सरकारले चाहिँ हेरिदिनुहोस् भनेर। किनभनेदेखि हेर्नुहोस् त्यहाँनिर हामी एउटा अहिले युथहरू त त्यो बाटोमा सफर गरिरहेका छौँ भनेदेखि त्यो बाटोमा कुनै पनि बुजुर्ग मान्छेहरू आउनुभयो भनेदेखि त्यो बुजुर्ग मान्छेलाई आउँदाखेरि एउटा हस्पिटलको एउटा असुविस्ता हुँदैछ भनेदेखि चाहिँ त्यो चाहिँ गभर्मेन्टले चाहिँ किन चाहिँ इनिसिएटिभ लिएको छैन? त्यो चाहिँ गभर्मेन्टद्वारा चाहिँ सिक्किम सरकारले चाहिँ हामीलाई इनिसिएटिभ लिनै पर्छ भन्ने यो माग राखेको छौँ। र भन्ने गरिन्छ नि स्टुडेन्ट चाहिँ भविष्यको तारा भनेर, भविष्यको तारालाई चाहिँ किन सङ्कटमा आज देखिरहेको छौँ हामीले? भविष्यको तारालाई त सङ्कटमा राख्नु त भएन नि त। भविष्यको तारालाई त त्यहाँबाट त जसरी हुन्छ सहयोगमा गरेर हुन्छ, कसरी के गरेर हुन्छ सुविस्ता दिलाइदिनु पर्यो नि त। तर त्यहाँ चाहिँ धेरै असुविस्ता हुनुको कारणले गर्दाखेरि चाहिँ त्यहाँका विद्यार्थीदेखि लिएर गएर सम्पूर्ण त्यहाँका महानुभावहरूलाई असुविस्ता भइरहेको छ। यो चाहिँ मेरो आज सिक्किम सरकारलाई अखिल भारतीय विद्यार्थी परिषदको तर्फबाट चाहिँ यही माग राख्न चाहन्छु। थ्याङ्क यू। वन्दे मातरम। को लागि लड्नु पर्यो है, र उनीहरूले अन्तमा गएर कोर्टबाट न्याय पायो। तर ती विद्यार्थीहरूको पक्षमा अखिल भारतीय विद्यार्थी परिषदले एउटै पनि प्रेस विज्ञप्तिसम्म जारी गरेको पाइएन नि। के तपाईँहरूको यो भनाइ र कथनी र करणीमा फरक छ कि के कसो? यो कथनी र करणीमा अलिकति यस्तो हुन्छ है, फरक छैन। किनभने अब एकैचोटि गरेर कुनै कुरामा खुट्टा हाल्न मिल्दैन है। के त्यसलाई बुझ्नुपर्छ, बुझ्दै पनि बुझेर मात्र केही कुरामा हामीले खुट्टा हाल्नुपर्छ। र हामीले त्यो इस्युसहरू हेऱ्यौँ है।
र इस्युहरू हेरेर मात्रै हामीले कदम त उठाउन खोज्यौँ, तर के गर्यौँ भन्दाखेरि चाहिँ हामीलाई त्यो हेर्दाखेरि चाहिँ कुरा ठिकै लाग्यो। किन भन्दाखेरि उहाँहरूले जे गर्नुभयो जुन हुँदै थियो है, हजुर कुन कुरा भन्दाखेरि उहाँहरूले जुन इस्युज निकाल्नु भयो है त्यो कुरा पनि ठिकै हो। र अब त्यसलाई के हुन्छ भन्दाखेरि हामीले गर्ने सल्लाह हुन्छ र यसबाट हामीलाई चाहिँ के गर्नुपर्छ भन्दा हामीले मात्रै यसलाई अगाडि लगेर हुँदैन र यसबाट चाहिँ हामीलाई के हुनुपर्छ भन्दा माथिबाट पनि हामीलाई अर्डर दिनुपर्छ बाहिरबाट। हामी सिक्किमको सङ्गठन होइन, यो चाहिँ भारतको है, यसलाई भारतको होइन भनेर सिक्किमकै तपाईहरु नै बोल्नु पर्यो नि, बोल्नु पर्छ। तर हामीलाई होइन मतलब उताबाट बोल्नुपर्छ भनेर हामीलाई अनुमति दिनु पर्यो। तपाईँ माथिको अर्डरमा गर्नुहुन्छ त? हजुर, सिक्किम प्रान्तमा जुन एउटा सिक्किम माथिको अर्डरमा भन्दा माथि चाहिँ यस्तो हुँदैछ भनेर खबर चाहिँ पुर्याउने त्यो चाहिँ हामीले पुऱ्याएको पुर्याउनु भयो कि भनेर तर यस्तो खालको एज पर द युजिसी सार्वजनिक गर्नु भएको छैन त्यो हामीले पुरा किन गरेको छैनौँ भनेदेखि चाहिँ एज फर द युजिसी को नर्म्स अनुसार खासमा 4 जना स्टुडेन्टहरूलाई एक्सपेल गर्नु हुँदैन थियो। तर हामीले चाहिँ मैले के अरे किन गरेको, किन उहाँहरूले हामीलाई आएर कुनै पनि एउटा हुन्छ यस्तो कुनै पनि सङ्गठनमा एउटा सल्लाहले काम गरिन्छ नि त, उहाँहरूले आएर हामीलाई भन्नै भएन, सल्लाह दिनु भएन भनेदेखि त हामीले त गएर खोजिनौँ नि त। भन्नुभयो कि म विद्यार्थीको लागि मर्ने सङ्गठन हो, विद्यार्थीको लागि काम गर्ने सङ्गठन हो भनेपछि तपाईँले आया भन्दा हुँदा पनि देखि पनि तपाईँले हामीलाई भनेन भनेर चाहिँ हात बाँधेर बस्नु हुने त्यसो भने? होइन, हामीले हात बाँधेर बसेको थिएनौँ। मैले फोन गरेर पनि सोधेको, उहाँले सोद्धाखेरि यो भन्नुभयो, के भन्नुभयो भन्दाखेरि चाहिँ हामीले चाहिँ गर्नुपर्दाखेरि सबै एक गठन भएर गरौँ भन्दाखेरि हामीले ब्याक पुसअप चाहिँ गरेर उहाँहरूलाई सहयोग पुऱ्याएको। कङ्ग्रेचुलेटरी मिटिङमा जो भेरियस अर्गनाइजेसन आएको थिए, सोसल पोलिटिकल इन्डिभिजुअल्सहरू आएको थिए, तपाईँहरूको उपस्थिति थिएन है त्यसमा के भन्नुहुन्छ? केस जितिसकेर उहाँहरूलाई कङ्ग्रेचुलेट गर्नुको निम्ति इन्डिभिजुअल्स र धेरै सोसल अर्गनाइजेसन्स लगायत इन्डिभिजुअल्स पनि आउनु भएको थियो। एक्चुअली त्यो सोलिडारिटी थियो है। त्यहाँनिर तपाईँहरूको कुनै पनि सदस्य देखिएन नि? सायदै हाम्रो एउटा कनेक्टिभिटी भएन जस्तो लाग्यो मलाई, किनभने त्यो टाइममा जब एक्सपेक्ट गरेको टाइममा हामी यहाँ चाहिँ त्यति सजिलो त छैन होला कनेक्टिभिटी नै नहुनु त। हैन, उहाँले ब्याटल गर्नुभयो, हामीले सपोर्ट पनि गरेको, ब्याटलमा सपोर्ट गरेको सकेर पनि तपाईहरुले सपोर्ट चाहिँ देखाउनु भएन। हजुर, देखाएन, हामीले त्यो चाहिँ देखाएन, ओपन देखाएन, ओपन चाहिँ देखाएन, किन हामीले इन्टरनल सपोर्ट चाहिँ हामीले गरेको। तपाईँहरूले त्यो के अरे खालि कलेजको लागि स्टुडेन्टको लागि पनि के हितको काम गर्नुहुन्छ या त तपाईँहरूले स्कुलको विद्यार्थीहरूको लागि पनि काम गर्नुहुन्छ? होइन, हामीले सबै विद्यार्थीको लागि, एउटा विद्यार्थीको रूपमा तपाईँले हेर्नु पर्दाखेरि कलेजको लेभलको मात्रै विद्यार्थी होइन नि त है, मुनि ग्राउन्ड लेभलको मसिनो नानीहरू नि उहाँहरू पनि त विद्यार्थी हो नि त, उहाँहरूको लागि पनि हामीले सबैको लागि। तर यसमा एउटा भारतीय विद्यार्थी परिषद सिक्किम शाखा कहिले स्थापित भएको र अहिले तपाईँहरूले गरेको एक दुईवटा उदाहरणीय कार्यहरू मतलब भन्नु सक्ने देखाउन सक्ने के कार्य के गर्नुभएको छ अलिक बताइदिनुहोस्। कहिले इस्टाब्लिस भएको? सिक्किममा आएको चाहिँ 1997 मा सिक्किममा प्रथमपल्ट आएको रहेछ है, र हामीले पनि यसको बारेमा चर्चा गऱ्यौँ र त्यतिखेर एक दुईजना हुनुहुन्थेछ त्यतिखेरको कार्यकर्ताहरू है। एकजना हुनुहुँदो रहेछ नाम्चीको जयरामजी है, उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई सिक्किममा ल्याउनु भएको रहेछ। यसलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ पछाडि सिक्किमको यसको सदस्यताहरू घटेर गयो है, घटेर गएर चाहिँ अहिले पनि अब सुचारू रूपले चल्दैछ, मतलब अब त्यति साह्रो फस्टाउँदैछ, भर्खर सिक्किममा फस्टाउन खोज्दैछ है, र यसलाई हामी अगाडि बढेर लाँदैछौँ। र यसमा प्रमुख कथा के हुन्छ भन्दाखेरि चाहिँ सदस्यता चाहिँ हामी यो विद्यार्थीको लागि हो, यानि स्कुल लेभलको लागि पनि हुन्छ, कलेज विश्वविद्यालय सबैको लागि गर्छ यसले होइन, यसमा सबैको हुन्छ। र यसमा प्रमुख चाहिँ सदस्यताको लागि चाहिँ के गरिन्छ भन्दा कक्षा 9 देखि है र उँभोको विद्यार्थीहरूलाई सदस्य होइन राखिन्छ होइन, सदस्यतामा चाहिँ कक्षा 9 देखि उँभोको मतलब तपाईहरुको सङ्गठनको सदस्यता अभियान चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ? अभियान मतलब सदस्य गर्ने हाम्रो वर्षमा 15 दिन हुन्छ, 15 दिन दिएको हुन्छ। कतिवटा पाठशाला र कतिवटा महाविद्यालयहरूमा तपाईँहरूको समिति गठन भइसकेको छ? प्राय मोस्ट अफ द कलेज एन्ड द स्कुल्सहरूमा सबैमा हाम्रो छ अलिअलि छ। सबैले काम गरेको हेर्नुहुन्छ भनेदेखि तादुङ कलेजमा है हाम्रो विद्यार्थी परिषदले जति पनि 97 मा आएको
आएको थियो त्यति बेला चाहिँ सायदै तादोङ कलेजमा ड्रेसहरूदेखि ल्याउनुदेखि लिएर कतिवटा कुरामा यस्ता कुरामा चाहिँ सहयोग पुर्याएका छन्। तर आजसम्म चाहिँ हामी चाहिँ किन यसरी मिडियातर्फ चाहिँ किन आएको छैनौँ भन्दाखेरि चाहिँ हाम्रो त्यति सिक्किममा चाहिँ त्यति अब अखिल भारत विद्यार्थी परिषद भारतीय विद्यार्थी परिषद त्यति चिन परिचित छैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ आज मात्रै हामी सायदै तपाईँहरू आजदेखि मात्र उता हामीलाई जति पनि हाम्रो यहाँनिर हेर्नुहुने सिक्किममा जति महानुभावहरू हुनुहुन्छ उहाँहरूले आजदेखि चाहिँ चिन्नुहुन्छ कि अखिल भारत विद्यार्थी परिषद चाहिँ यो रहेछ र यसले चाहिँ यो काम गरेको रहेछ भनेदेखि आजदेखि उता चाहिँ राम्ररी चिन्नुहुन्छ। योभन्दा अगाडि धेरै काम गरेको छौँ हामीले, जस्तै ब्लड डोनेसन्स भयो। ब्लड डोनेसनको लागि हामीले अखिल भारत विद्यार्थी परिषदको द्वारा नै हामीले सहयोग गर्ने गर्छौँ, वर्षैपछि सहयोग गर्छौँ। जस्तै भनिहाल्यो यो कोभिडको महामारी यो कोभिडको टाइममा जस्तै त्यस्तो टाइममा पनि हामीले स्टुडेन्टहरूको लागि चाहिँ कतिवटा रासन पानीदेखि लिएर कतिवटा कुरामा हामीले त्यसरी फाइनेन्सली कतिवटा कुरामा हामीले त्यसरी सपोर्ट गरेका थियौँ। एउटा यो चाहिँ भन्नुभयो एउटा स्टुडेन्टको लागि काम गर्ने थियो, तर एउटा सोसल खालको एउटा सोसली हामीले गरेर काम गरेका छौँ। र यसको फाइनेन्सहरू चाहिँ फेरि जति पनि हुन्छ कहीँबाट आउँदैन, हामी डोनेसनद्वारा हामी गर्छौँ। डोनेसन उठाएर 2021 मा पनि 400 जना आर्मीहरूलाई बोर्डरमा गएर राखी लगाएको थियौँ। सिक्किममा त्यति छैन, मतलब 3000 सिक्किममा मोर देन तपाईँको अहिले यसपालि नै हेरौँ भनेदेखि तपाईँको 2000 को लेभलमा चाहिँ मेम्बरसिप भयो सिक्किममा। अनि अल इन्डिया भन्नुहुन्छ भने 35 लाख्सबाट उँभो छ, एबभ छ अल इन्डिया हो। सिक्किममा चाहिँ 2000 बाट एबभ छ। सिक्किममा चाहिँ कम्पनी छ। नेसनल कन्फरेन्स 24 जनवरीदेखि 24 डिसेम्बरदेखि चाहिँ 26 डिसेम्बरमा भएको थियो। 67 राष्ट्रिय अधिवेशन जबलपुरमा भएको थियो महाकौशल नगरमा।